प्रस्तुत छ 2077 साल कार्तिक महीनाको 5 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान विष्णुजीको कृपा हामी सबैमाथि रहोस् र नवरात्रको 5औं दिन चलिरहेको छ। आउँदै गरेको विजय दशमीको सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरुमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुख शान्ति समृद्धि रहोस् र उनै भवानीको कृपाले गर्दा सबैमा सुख शान्ति बढेर जाओस्, शक्ति प्राप्ति होस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौं। हाम्रा प्रस्तुतिहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जरुर लेख्न नभुल्नु होला। प्रस्तुति मन परे धेरै भन्दा धेरै भिडियो शेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने च्यानल पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौं। विक्रम सम्वत 2077 साल कार्तिक महीनाको 5 गते बुधबार, तदनुसार ईसवी सन 2020 अक्टोबर महीनाको 21 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष कौला अथवा पंचमी तिथि आज अपराह्नको 2:51 सम्म, त्यस पछाडि षष्ठी। ज्येष्ठा नक्षत्र आज बिहानको 8:27 सम्म, त्यस पछाडि मूल। शोभन योग आज अपराह्नको 1:37 सम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। सुरुमा बालवकरण आज अपराह्नको 2:51 सम्म, त्यस पछाडि कौलवकरण आज मध्यरात्रिपछि भोलि बिहानको 2:02 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा आज बिहानको 8:27 सम्म, त्यस पछाडि धनु राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति धनु राशिमा आनन्दादि योगमा ध्वंस योग। चन्द्रमाको दिशा उत्तर रहनेछ बिहानको 8:27 सम्म, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 8:27 सम्म रातो, त्यस पछाडि पहेँलो रहनेछ। वार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज बिहानको 8:27 भित्र जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:08 मा र सूर्यास्त बेलुकाको 5:27 मा हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि उपाङ्ग ललिता व्रत रहेको छ, पचली भैरव यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौं। काल राहु पूर्वाह्नको 11:49 देखि अपराह्नको 1:14 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:34 देखि बिहानको 8:59 सम्म रहनेछ। काल बेला बिहानको 8:59 देखि बिहानको 10:24 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। दोष शान्तिका लागि थोरै तिल अथवा गुलिया केही चीजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौं। लाभ बेला बिहानको 6:10 देखि बिहानको 7:34 सम्म रहनेछ। शुभ बेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:49 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौं राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो शेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौं। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मंगल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा तुला राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौं। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि मिश्रित फलदायी रहनेछ। आज बिहानको 8:27 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट आयु भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले दिनको सुरुवातमा चाहिँ अलिकति आफूमा निराशापनहरू बढ्न सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा शरीरमा ऊर्जा बढेको महसुस, ऊर्जा थपिएको महसुस तपाईहरुलाई हुन सक्छ। आज गरेका प्रयासमा छिटो चाहिँ तपाईहरुले फल प्राप्त गर्न अलिकति गाह्रो पर्ला, तर ढिलै भए पनि सफलता आर्जन गर्न सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। खास गरी बिहानको 8:27 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन र कुनै पनि नयाँ चीज वस्तुहरू खरिद गर्दा पनि आफूलाई अलिकति नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर त्यहाँबाट उताको समयमा सानो प्रयासले आफूले ठुलै कामहरू बनाउन सक्ने दिन पनि तपाईहरुका लागि हो।
खास गरी प्रशासनिक क्षेत्रमा तपाईहरुले कुनै पनि कामहरु गर्दै हुनुहुन्छ भने लाभयुक्त दिन चाहिँ मान्न सकिन्छ। अथवा विगतको समयमा चाहिँ प्रशासनिक क्षेत्रमा काम गर्नुहुन्थ्यो र हाल तपाईहरु गृह घरमा बसिराख्नु भएको छ भने पनि सामान्य सन्तुष्टि मिल्न सक्छ। पहिले गरेका कुनै पनि क्रियाकलापहरुको मूल्याङ्कन हुन सक्छ, आफ्नो प्रशंसा हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। धार्मिक कृत्यहरुप्रति ज्यादा अभिरुचि बढ्न सक्छ, परोपकारका मार्गमा अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरुले अलिकति ज्यादा हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनु पर्ने हुन्छ र बाणीमा सतर्कता अपनाउनु पर्ने हुन्छ। बिहानको 8:27 भन्दा अगाडिको समयमा विशेषतः पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति मानसिक तनावहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही धन धर्म र भाग्यमा बिहानैको समयमा चाहिँ हानि भएको महसुस पनि हुन सक्ला, तर प्रयास भने गर्न छोड्नु हुँदैन। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। विशेषतः छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। पूर्व दिशातिर फर्किएर काम गर्नुपर्नेछ आज तपाईहरुले र विशेष पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु होला र आजका दिनमा विशेष पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। खास गरी आज प्रेमी प्रेमिका आदिका लागि दिनको सुरुवात त्यति राम्रो छैन, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई पनि केही राम्रो हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि बिहानैको समयमा घरायसी काम धन्दा आदिमा दिलचस्पी नबन्न सक्ने सम्भावनाहरू रहनेछ, तर बेलुकाको समय भने तपाईहरुका लागि पनि राम्रो मान्न सकिन्छ। यसरी समग्रमा हेर्दा तपाईहरुले दिनको सुरुवातमा चाहिँ अलिकति ज्यादा हेलचक्राइ नगर्नु होला र तपाईहरुले चाहिँ अलिकति प्रयास गर्नुभयो, मेहनत गर्नुभयो भने दिन ढल्किँदै जाँदा लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गाढा पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको शरीरमा केही ऊर्जा थपिएको महसुस भए तापनि दिन ढल्किँदै जाँदा अलिकति कहीँ न कहीँ फेरि आफूलाई नराम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा रहने, त्यसपछि चन्द्रमाले 8औं भावमा प्रवेश गर्ने देखिन्छ। 7औं भावमा रहिन्जेलसम्म तपाईहरुले अलिकति केही न केही मन हर्षित भएको महसुस गर्न सक्ने सम्भावना अथवा आफूले चाहिँ गृह कार्य आदिमा जागरुक भएर लाग्न सक्ने सम्भावना, धर्म कर्म प्रति पनि अलिकति आस्था ज्यादा रहन सक्ने सम्भावनाहरू रहनेछ भन्ने। महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति पनि बढ्न सक्छ। माया प्रेम र रति रागका लागि पनि बिहानको समय राम्रो मान्न सकिन्छ र दाम्पत्य जीवन पनि तपाईहरुको अलिकति केही सुखद हुन सक्छ। केही आफ्ना सल्लाहहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ, तर बिहानको 8:27 देखि उताको समयमा ज्यादा हेलचक्राइ नगर्नु होला। तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने हुन्छ। विशेष हात हतियार आदिको प्रयोग गर्दाखेरि पनि ज्यादा जिस्कने काम कसैसँग नगर्नु होला। अलिकति आफू गम्भीर तरिकाले अगाडि बढ्नु पर्ने अवस्था रहेको छ। विशेषतः दिन ढल्किँदै जाँदा माया प्रेम रति राग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने संकेत देखिएको छ। त्यसैले बेलुकाको समयमा तपाईहरुले यी सबै क्षेत्रमा संयमी बन्नुपर्छ र सचेत रहनुपर्छ भन्ने खालको दिन रहेको छ। आफ्नो सानो गल्तीले गर्दा बेलुकाको समयमा सानातिना घरायसी समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर आज दैनिकीमा खासै फरक परिवर्तन चाहिँ आउँछ भन्ने खालको दिन पनि होइन। आज जीवन साथीसँग तपाईहरुको वैचारिक मतभेद हुन सक्छ। विशेष आफूले चाहिँ अरूलाई सम्मान दिनुपर्ने दिन रहेको छ तपाईहरुका लागि। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि सामान्य राम्रो समय हो। तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्ने प्रयास गर्दै हुनुहुन्छ अथवा छोटा मोटा यात्राहरुमा निस्कने प्रयास गर्दै हुनुहुन्छ भने बिहानको 8:27 भन्दा अगाडिको समयमा पनि तपाईहरुले अलिकति शुभ समय चुनेर अगाडि बढ्नु होला। त्यो भयो भने राम्रो हुनेछ। आज
नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि कडा मेहनत गर्नुपर्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा चिडचिडेपनाहरू बढ्न सक्छ, आफूमा रिस रागहरू बढ्न सक्ने सम्भावनाहरू रहनेछ र समय पनि अनुकूल आफूलाई प्राप्त नभएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यी सबै कुरालाई तपाईँहरूले अवश्य पनि विचार पुर्याएर अगाडि बढ्नुपर्छ र बेलुकाको समयमा तपाईँहरूले खानपानमा पनि अलिकति हेलचक्राइ नगर्नुहोला, स्वास्थ्यमा अलिकति केयर गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि आजको कुम्भ राशि, इष्ट देवता भगवान महादेव। आजको कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा दिनको सुरुवातमा 6औं भावमा चन्द्रमा रहने देखिन्छ। बिहानको 8:27 सम्म अलिकति तपाईहरूले चाहिँ मावली पक्षको अथवा मातृपक्षको आशीर्वाद लिएर कुनै पनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। बिहानको 8:27 देखि उताको समयमा 7औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तपाईहरूले साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन ढल्किँदै जाँदाको समय तपाईहरुका लागि केही राम्रो मान्न सकिन्छ। बिहानैको समय पनि त्यस्तो साह्रो नराम्रो चाहिँ होइन, तर तपाईहरुले रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्छ। विभिन्न समस्याहरू बीचबीचमा आउन सक्ला, तर पनि ती समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम बनिन्छ भन्ने खालको दिन रहेको छ। अल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरुका लागि रहेको छ। तर्क वितर्क र विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। पठन पाठन आदिका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। विभिन्न छलफल अथवा वार्तालाप आदिबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा मन प्रफुल्ल पनि हुन सक्छ। आफू प्रसन्न बनेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले बिहानैको समयमा चाहिँ कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दा हतार गर्ने काम चाहिँ नगर्नुहोला। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ दिन ढल्किँदै जाँदा, त्यसैले नआत्तिनु होला, हडबड ज्यादा नगर्नुहोला। यो भयो भने राम्रो हुन्छ। घरायसी सुख सुविधाका केही सामानहरू आफूले प्रयोग गर्न सक्ने सम्भावना रहन्छ दिन ढल्किँदै जाँदा। भने माया प्रेम र रति रागका लागि पनि समय दिनुपर्ने हुन्छ। आज तपाईहरुले चाहिँ बिहानको 8:27 देखि उताको समय केही सुधार भएको महसुस प्रेमी प्रेमिकाले पनि गर्न सक्नेछन्। आजका दिनमा खानपिन घुमघाम र भेटघाटको लागि पनि केही अनुकूल समयहरू बन्न सक्नेछ भने दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान सक्ने समय र दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलाभयुक्त समय चाहिँ होइन। विशेष तपाईहरुले गरेका काम धन्दा र प्रयास र मेहनतले तपाईहरुलाई सफल बनाउँछ नै भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावना पनि रहेको छ। बेलुकाको समयमा सबै खालका झमेला र अनिष्टहरू मत्थर हुन सक्ने दिन चाहिँ तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले अवश्य पनि अलिकति लागि परेर अगाडि बढ्नुहोला। पछाडि हट्ने काम नगर्नुहोला। जोसिलो भनेर अगाडि बढ्नुहोला। तपाईहरुलाई राम्रो हुनेछ। आज कृषि पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। तपाईहरुले कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला र तपाईहरुले चाहिँ ज्यादा काम गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर काम गरेको पनि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। खास गरी तपाईहरुका लागि समय राम्रो नै हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हलुका रातो रङ रहनेछ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरुको यदि कर्कट राशि हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनको सुरुवात तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा पनि समय नराम्रो त होइन, तर पनि मध्यम फलदायी समय दिन ढल्किँदै जाँदाको समय तपाईहरुका लागि रहनेछ। बिहानको 8:27 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहने र त्यसपछि चन्द्रमाले 6औं भावमा प्रवेश गर्ने देखिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापबाट तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहेको छ। बिहानको समयमा तपाईहरुले अलिकति नयाँ ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने
सक्ने सम्भावना पनि रहेको छ। आफूलाई केही गरौँ केही सिकौँ भन्ने चाहिँ तपाईँहरूमा सोच आउन सक्छ। घर परिवार र सन्तति पक्षको साथ र सहयोग तपाईँहरूको कार्यक्षेत्रमा तपाईँहरूलाई मिल्न सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईँहरूको मन प्रफुल्लित हुन सक्छ। विशेष दिनको सुरुवातमा र दिन ढल्किँदै जाँदाखेरिको समयमा तपाईँहरूले रिस रागलाई कन्ट्रोल गर्नुपर्छ। आर्थिक समस्यालाई हल गर्नका लागि आजको दिन निकै नै राम्रो मान्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा सामान्य खर्च बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर खर्च पूर्ण खराब ठाउँमा नै हुन्छ र फसिहाल्छ। ठुलो धनराशि भन्ने खालको दिन पनि होइन। आज तपाईँहरूले नयाँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने बिहानैको समय राम्रो छ। बिहानैको समयमा पनि शुभ समय विचार गरेर अगाडि बढ्नुहोला। आत्मबल र संयमता आज तपाईँहरूले पटक्कै गुमाउनु हुँदैन र तपाईँहरूले आज अलिकति केयरलेस भने गर्नु हुँदैन, अल्छी भने गर्नु हुँदैन र तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ। आफ्नो काम अथवा अरू कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय नराम्रो चाहिँ होइन। आजका दिनमा कुनै न्यायालयबाट आउने नेक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने बेलुकाको समयमा सामान्य बाणीमा संयमता भने अवश्य पनि अपनाउनुपर्छ। छिटो अरूको कुराहरूलाई नबुझिकन आफूले बोल्ने काम नगर्नुहोला। त्यो भयो भने आफू अरूबाट टाढिनुपर्ने अथवा अलगिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। दिनको सुरुवातमा सकारात्मक सोच विचारहरू तपाईँहरूको हुनेछ। व्यावहारिक सोचको विकास हुनेछ भने बन्द व्यापार पेसा व्यवसाय आदिबाट तपाईँहरूलाई सामान्य सन्तुष्टि मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। चिन्तन र सोचले समग्रमा तपाईँहरूलाई फाइदा दिन सक्ने दिनको सुरुवात हो भने आजका दिनमा सन्तान पक्षबाट पनि अभिभावक वर्गलाई लाभ हुन सक्छ, केही फाइदा हुन सक्छ भने सन्तान पक्षलाई पनि अभिभावक वर्गको केही आशीर्वाद मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा विशेषतः तपाईँहरूले कुनै पनि कार्यक्षेत्रमा अहम भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक काममा अगाडि बढ्नेहरूका लागि समय राम्रो नै छ। आज तपाईँहरूले हलुका सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला र गृह कार्य गर्दै गर्दाखेरि पनि तपाईँहरूले घर परिवारका सदस्यहरूको साथ लिनुपर्छ भन्ने खालको दिन गृहिणी वर्ग आदिका लागि रहेको छ। समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि आजको मेष राशि, इष्ट देवता भगवान विष्णु। आजको कार्य सिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आजको दिनमा बिहानको 8:27 चन्द्रमा चौथो भावमा रहने, त्यस पछाडि चन्द्रमाले 5औं भावमा प्रवेश गर्ने देखिन्छ। चौथो भावमा चन्द्रमा रहे तापनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव पनि सकारात्मक देखिएको छ। तैपनि बिहानैको समयमा सानातिना घरायसी समस्याहरूमा दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। सुरुमा थोरै खिन्नता बोध बन्न सके तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। बिहानको 8:27 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु अथवा आफूलाई चाहिँ जीवन उपयोगी लामो समयसम्म टिक्ने खालका केही चिजवस्तुहरू खरिद गर्नु त्यति राम्रो चाहिँ हुँदैन। आफूमा अलिकति केही न केही नरमाइलोपनाहरू बढ्न सक्ने सम्भावना बिहानको 8:27 भन्दा अगाडिको समयमा रहनेछ। आज दिन ढल्किँदै जाँदा नराम्रो समय होइन, विशेष समय सुधार हुनेछ भने तपाईँहरूको शरीरमा पनि केही ऊर्जा थपिन सक्ने दिन चाहिँ रहेको छ। गरेको प्रयासबाट सार्थक फल तपाईँहरूलाई मिल्न सक्छ। तपाईँहरू स्वदेशमा भए तापनि अथवा विदेशमा भए तापनि आजको समय नराम्रो छैन। विशेष ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित आफू हुन सक्ने दिन रहेको छ। केही नयाँ ज्ञानहरू कसैबाट आफूले सिक्न सक्ने सम्भावना अथवा आफूसँग भएको ज्ञानको अथवा सिपको चाहिँ आफूले प्रयोग गर्न सक्ने सम्भावना बोकेको दिन तपाईँहरूका लागि रहनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको समय आजको दिन निकै नै राम्रो मान्न सकिन्छ, केही अनुकूल मान्न सकिन्छ भन्ने खालको दिन हो भने आफूबाट गुमेको अथवा डुबेको धनहरू चाहिँ आफ्नो प्रयासद्वारा केही फिर्ता आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफूले लगनशील हुनुपर्छ, प्रयास गर्नुपर्छ, कामधन्दाबाट लाभ लिन सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन, तर बिहानैको समयमा चाहिँ अलिकति ज्यादा तपाईँहरूमा चाहिँ स्वास्थ्यमा पनि केही असर पुगेको महसुस हुन सक्छ र आफूले गरेका कामहरूमा पनि घर परिवारका सदस्यहरूले साथ नदिएको आभास आफूलाई हुन सक्ने सम्भावना रहन्छ। तर दिन ढल्किँदै जाँदा सन्तान सुख मिल्न सक्छ। घर परिवारका सदस्यहरूले पनि आफूलाई केही साथ दिन सक्छन्। बिहानको 8:27
27 मिनटदेखि उताको समयमा तपाईहरूले चाहिँ विशेष आयका कुनै पनि क्षेत्रहरूप्रति चिन्तित भइराख्नु भएको थियो भने केही तपाईहरूले खुसी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वित्तीय पक्ष पनि केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन हो भने आज तपाईहरूले छात्र हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ भने दम्पति बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आफूले प्रयास चाहिँ गर्नुपर्छ। आज आकाशे रङको ज्यादा प्रयोग गरेर तपाईहरूले कुनै पनि कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ भने कामको सुरुवात गर्दा पूर्व दिशाबाट अथवा पूर्व दिशातिर चाहिँ फर्किएर काम गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। यसको मतलब आजको शुभ अङ्क तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम भाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जपे कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले सुन्न सक्ने दिन तपाईहरुका लागि हो। आज दिनको सुरुवात तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तृतीय भावमा रहने, त्यसपछि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरे तापनि आत्तिनु पर्दैन, अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरुले दिनको सुरुवातमा दाजुभाइ इष्टमित्र आदिलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरुका कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले केही रुपैयाँ पैसाहरू चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि अरूबाट आफूले स्याबासी पाउन सक्ने दिन, आफू चाहिँ अलिकति प्रशंसित हुन सक्ने दिन तपाईहरुका लागि हो। आज नियमित काम धन्दा आदिबाट आफूले लाभ लिन सकिन्छ। बन्द व्यापार पेशा व्यवसाय आदिका लागि बिहानैको समय सामान्य अनुकूल मान्न सकिन्छ। तर दिन ढल्किँदै जाँदा अलिकति आफूलाई चाहिँ नराम्रो भएको महसुस हुन सक्छ। आफूले आफ्ना बानी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ। मेहनत गरे बमोजिम लाभ नभएको महसुस बेलुकाको समयमा हुन सक्छ। आज सानैतिना घरेलु समस्याहरूलाई हल गरेर अगाडि बढ्नु पर्ने पनि हुन सक्छ भने आज तपाईहरुले पूर्ण धेरै ठुलो समस्यामा रुमलिनु चाहिँ राम्रो हुँदैन। आज तपाईहरुले समस्यालाई हल गर्ने प्रयास गर्नु चाहिँ राम्रो हुन्छ। शरीरमा थकानको अनुभूति हुन सक्छ बेलुकाको समयमा। आज बिहानैको समयमा चाहिँ केही न केही आफू जागरुक बन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक सुखलाई चाहिँ अलिकति केही वृद्धि गर्नका लागि तपाईहरुले केही उपाय गर्नुपर्ने हुन्छ। आज मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि हो। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति ज्यादा तपाईहरुले सचेत भएर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। आफ्नो स्वास्थ्य पूर्ण खराब नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर बेलुकाको समयमा खानपानमा ध्यान दिनु भएन भने पेट सम्बन्धी केही समस्याहरू चाहिँ आउन सक्ला। र आज सामाजिक अथवा परोपकारका क्षेत्रमा दिलचस्पी बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आनन्दको अनुभूति हुनेछ। तपाईहरुले कार्यमा अगाडि बढ्दै जाँदाखेरि यदि परोपकारको काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ र आजका दिनमा विशेषतः घरायसी सुख सुविधाका लागि केही सामग्रीहरूको जोहो गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसका लागि केही खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा बेलुकाको समयमा तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्दा अलिकति सचेत रहनु होला र ख्याल ठट्टाहरूसँग गर्दै गर्दाखेरि पनि आफूले अलिकति विचार पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। आज प्रेमी प्रेमिका आदिले बेलुकाको समयमा अलिकति केही न केही नराम्रो भएको महसुस गर्न सक्ने दिन हो। तर बिहानको समय भने तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो छैन र बिहानै पनि तपाईहरुले आफ्ना नजिकका मित्रहरूको भावनालाई अथवा आफ्नो जीवन साथीको भावनालाई बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। पूर्ण नराम्रो दिन होइन। आज छात्र छात्रा आदिले मेहनत गर्नुपर्छ, के राम्रो हुन सक्छ भन्ने खालको दिन हो। कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि रहनेछ, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरुले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि बिहानैको समयमा तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ र दिन ढल्किँदै जाँदा पनि नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। केही पराक्रम र प्रसिद्धि बढ्न सक्छ। दिन ढल्किँदै जाँदा आज बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा द्वितीय भावमा तपाईहरुको आफ्नो राशिबाट रहने, त्यसपछि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। अन्य ग्रहको प्रभाव पनि त्यस्तो साह्रो नकारात्मक देखिएको छैन। वित्तीय क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ भने आजको समय निकै नै बलियो मान्न सकिन्छ। मेवा मिष्टान्नको परिकारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, अथवा आफू चाहिँ घरमा रहिराख्नु भएको छ, परिवारका साथमा हुनुहुन्छ भने चाहिँ अलिकति खानपिनका परिकारहरूमा आफू खट्न सक्ने दिन पनि रहेको छ। विशेषतः सामाजिक काममा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज धार्मिक क्षेत्रमा चाहिँ आफूले अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज सम्मानित हुने अवसर पाइने दिन पनि तपाईहरुका लागि चाहिँ रहेको छ। त्यसैले आज आफूले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्न सक्ने सम्भावना, अथवा महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ तपाईहरुको भावनाको कदर गर्न सक्ने सम्भावना, तपाईहरुको व्यवहारको चाहिँ विशेषतः सम्मान गर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रबाट धेरै ठुलो लाभ नभए तापनि सामान्य लाभ अवश्य पनि हुन्छ नै भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। अनि आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। बेलुकाको समयमा केही न केही तपाईहरुमा जोसिलोपना आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। पारिवारिक सुख मिल्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। दिनको सुरुवातमा चाहिँ विशेष तपाईहरुले कुटुम्ब आदिका काममा अथवा दाजुभाइ आदिका काममा केही अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक परेको साथ र सहयोग आफूले लिन सक्ने सम्भावना चाहिँ रहेको छ भने स्वास्थ्य पूर्ण नकारात्मक हुन्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन। चाहना बमोजिम कार्यहरू सम्पादन गर्न आफू सक्षम हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय सामान्य राम्रो हो। घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ भने घर परिवारका सदस्यहरूले पनि आफूलाई साथ दिन सक्नेछन्। आजका दिनमा तपाईहरुलाई केही तीर्थ व्रत गर्न मन लाग्ने पनि हुन सक्छ। विशेषतः र तपाईहरुले केही भावी योजनाहरू पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। महत्त्वपूर्ण व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्ने दिन हो भने आज दान पुण्य आदिका क्षेत्रमा पनि सामान्य तपाईहरुको मन आकर्षित हुन सक्ने दिन चाहिँ रहेको छ। र आज तपाईहरुले चाहिँ कुनै पनि सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभयुक्त समय चाहिँ मान्न सकिन्छ। र विशेष तपाईहरु जुनसुकै ठाउँमा भए तापनि पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज पारिवारिक साथ र सहयोग तपाईहरुलाई बढ्न सक्ने दिन रहेको छ। आज बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने, त्यसपछि चन्द्रमाले द्वितीय भावमा बाणीका घरमा प्रवेश गर्ने देखिएको छ। आज तपाईको पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्न सक्ने सम्भावना रहेको छ भने मित्रवर्ग आदिले आफूलाई सामान्य साथ र सहयोग गर्न सक्ने दिन रहेको छ। आज सामाजिक र पारिवारिक केही सम्बन्ध तपाईहरुको सुदृढ बन्न सक्ने दिन पनि हो भने दिन रमाइलो गरी व्यतीत गर्नका लागि तपाईहरुले केही उपायहरू चाल्न सक्ने सम्भावना पनि रहेको छ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्ध सुमधुर हुन सक्ने दिन ढल्किँदै जाँदा देखिएको छ। बिहानैको समयमा तपाईहरुमा अलिकति केही न केही शरीरमा ऊर्जा थपिन सक्छ। दिमागी शक्ति बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ भने पारिवारिक तपाईहरुले कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्षमा पनि केही समस्याहरू थियो भने त्यसलाई हल गर्न सक्नुहुनेछ र आर्थिक पक्ष सुदृढ बनाउनका लागि केही उपायहरू तपाईहरुले अपनाउन सक्ने दिन पनि रहेको छ। महत्त्वपूर्ण ठाउँमा आज तपाईहरुको बोली बिक्न सक्ने सम्भावना रहेको छ भने विभिन्न सर सामग्री आदिको किनमेल हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज स्वादिष्ट भोजन आदिको अनुकूलता प्राप्त हुन सक्छ भने भौतिक सामान आदि प्रयोग गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। त्यसै मन फुरुङ्ग हुन सक्छ।
सक्छ, नयाँ मित्रहरू बनाउन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा धार्मिक कुनै पनि कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। डुब्न लागेको धन फिर्ता आउन सक्ने सम्भावना रहन्छ। आफू कहीँ फस्न आँट्दाखेरि पनि कसैले आफूलाई सल्लाह र सुझाव चाहिँ दिन सक्छन् भन्ने खालको दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईँहरूका लागि पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईँहरूका लागि मान्न सकिन्छ। नोकरी आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनलाई केही राम्रो भएको महसुस गर्न सक्ने दिन चाहिँ हो, तर सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने अशुभतामा कमी आउन सक्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा ज्यादा खट्नुपर्ने मेहनत गर्नुपर्ने दिन हो, तर पनि मेहनत गरेको फल राम्रै मिल्न सक्छ। आज कृषिजन्य कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय नराम्रो छैन। आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा लागि परिराख्नु भएको छ भने पनि तपाईँहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। यसरी समग्रमा हेर्दा पूर्ण नराम्रो दिन होइन, तर अरूले ज्यादा आफूलाई फुर्क्याउन सक्छन्। यसबाट भने थोरै सचेत भएर तपाईँहरूले अगाडि बढ्नुहोला र संयमी बन्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ, सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरुले सुख दुःख आय व्यय सफलता असफलता झन्डै उस्तै भएको महसुस गर्न सक्ने दिन रहेको छ। आज बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा 12औं भावमा रहने, त्यसपछि चन्द्रमाले तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। 12औं भावमा चन्द्रमा रहिन्जेलसम्म आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दा होस पुर्याउनु होला। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ पनि थोरै सचेत रहनुपर्छ कि भन्ने खालको दिन रहेको छ। दिनको सुरुवातमा केही खिन्नता बोधहरू पनि बढ्न सक्छ, तर दिन ढल्किँदै जाँदा समयहरू सुधार हुँदै आउनेछ। मन भुलाउने केही उपायहरूको खोजी गर्न सकिन्छ, केही अवसरहरू पनि आफूलाई आउन सक्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ भने तपाईहरुप्रति शत्रुता साध्नेहरूले हार खानेछन् आजका दिनमा र इष्टमित्र आदिले तपाईहरुको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। परोपकारका भावनाहरू जागृत हुन सक्छ, परोपकारका क्षेत्रमा केही न केही आकर्षण बढ्न सक्छ भने आजका दिनमा विशेष तपाईहरुका केही न केही खिन्नता बोधहरूको समाप्ति हुन सक्छ। मनमा देखिएका निराशा र अस्थिरताहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा विशेषतः कुनै पनि नयाँ कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने बिहानैको समय चाहिँ राम्रो होइन, तर बिहानको 8:27 देखि उताको समयमा शुभ समय विचार गरेर कामको थालनी गर्नु नराम्रो पनि हुँदैन। आज ताके अनुरूप तुरन्त कामहरू नभने तापनि आफूले चाहिँ आत्मबल बढाएर अगाडि बढियो भने अवश्य पनि अन्त्यमा भए पनि सफलता मिल्न सक्ने दिन चाहिँ तपाईहरुका लागि हो। खास गरी तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय मान्न सकिन्छ। आजका दिनमा विशेषतः खराब र दिक्कलाग्दो समय समाप्ति भएको महसुस तपाईहरुले गर्न सक्ने दिन पनि हो भने आज हाँसखेल र मनोरञ्जन आदिका लागि मन आकर्षित हुन सक्छ। बिहानको 8:27 देखि उताको समयमा आफूले गरेका कामबाट आफूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि रहन्छ भने अधुरा र अपुरा नबनेका कामहरूलाई समेत अगाडि बढाउनका लागि दिन राम्रो नै मान्न सकिन्छ। स्वास्थ्य क्षेत्रमा पूर्ण असुधार थियो भने आजदेखि अलिकति केही न केही आफू तङ्ग रहन सक्ने सम्भावना रहनेछ। आफूलाई केही शुभ भएको महसुस हुन सक्छ भने आध्यात्मिक र सामाजिक काममा सक्रियता बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा कुनै पनि विवादित विषयहरूलाई हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। परोपकारका क्षेत्रमा आकर्षण र शक्ति तपाईहरुको बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज प्रेमी प्रेमिका आदिका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ, तर बिहानैको समयमा ज्यादा हेलचक्राइ चाहिँ नगर्नु होला। अरूले बोलेका कुराहरूलाई सुनेर मात्रै आफूले प्रत्युत्तर दिनु होला। आजका दिनमा विशेष तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अथक मेहनत गर्नुपर्ने दिन रहेको छ। मेहनतको परिणाम पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने केही न केही दिमागी शक्ति तपाईहरुको बढ्न सक्छ। आज श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी
राशि मीन राशि, इष्ट देवता हनुमानजी। कुनै पनि कार्यमा अगाडि बढ्नु अघि आज तपाईहरुले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारु हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 55% रहनेछ। Capricorn, मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले अलिकति कार्यक्षेत्रमा जागरुक बनेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति पक्षबाट राम्रै साथ र सहयोग आफूले लिन सक्ने दिन रहेको छ र सन्तान पक्षले पनि अभिभावक वर्गबाट केही आशीर्वाद लिन सक्ने दिन हो र केही महत्त्वपूर्ण कार्यहरूमा चाहिँ आफूले सल्लाह लिन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा राज्य स्थानमा रहने र त्यसपछि चाहिँ चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा खर्चमा चाहिँ सामान्य वृद्धि हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ र विशेष तपाईहरूले पशुपालन र कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत र प्रयास गर्नुपर्छ। अथक मेहनत र प्रयासबाट सफलता तपाईहरुलाई मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। प्राज्ञिक क्षेत्रबाट विशेष लाभ उठाउन तपाईहरु सक्षम बन्नुहुनेछ भने आज छात्र छात्रा आदिले पठन पाठन आदिका क्षेत्रबाट सामान्य भए पनि लाभ लिन सक्नेछन्। त्यसका लागि हलुका पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तर्क वितर्क र बहस आदिबाट पनि आफूले लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। खास गरी तपाईहरूले कुनै पनि विवादित विषयलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। धार्मिक गतिविधिमा तपाईहरुको संलग्नता बन्न सक्छ अथवा घरमै रहने गृहिणी वर्ग आदिले पनि धर्म कर्म प्रति केही आस्था ज्यादा राखेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने दर्शन र अध्यात्मतर्फ लाग्न प्रेरणा तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। आनन्दको अनुभूति हुन सक्छ। आज भोग विलासतर्फ तपाईहरुको मन र ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आज काम प्रति लगनशीलता बढ्नेछ। विशेष ज्ञानको उदय हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज विशेष तपाईहरूले साँझ पखतिर अलिकति बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। कामको चाप बढेको महसुस हुन सक्छ। यदि कुनै पनि काममा खटिराख्नु भएको छ भने दैनिकीमा खासै परिवर्तन हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज घरायसी प्रयोजनका विषयमा सामान्य खर्च वृद्धि हुन सक्ने दिन पनि रहेको छ तर पूर्ण तनाव नै बढ्छ भन्ने खालको दिन होइन। बेलुकाको समयमा अलिकति तपाईहरूले चाहिँ आफैलाई कन्ट्रोल गरेर आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ भने पुराना मित्रहरूको याद आउन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आजका दिनमा हलुका पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा आदिले पनि यो काम गर्न सक्नुहुनेछ। खास गरी मकर राशि हुने जनहरूले यसरी अगाडि बढ्नु होला र उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। निराशाका भावनाहरू आज हटेर जान सक्ने दिन हो। पूर्ण नआत्तिनु होला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको पहेँलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि। इष्ट देवता कुल अथवा पितृदेवता। कुनै पनि कार्यमा अगाडि बढ्नु पूर्व ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 60% रहनेछ। एक्वारियस, कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज उत्साहमा वृद्धि हुन सक्ने दिन तपाईहरुको हो। बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा 10औं भावमा रहने र त्यसपछि चन्द्रमाले 11औं भावमा तपाईहरुको आफ्नो राशिबाट प्रवेश गर्ने देखिन्छ। आज सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। ढिलै भए पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। मातापिता वा मान्यजन आदिको सहयोग र सहानुभूति आफूलाई मिल्न सक्छ अनि आशीर्वाद पनि मिल्न सक्छ भन्ने खालको दिन हो। आज गरेका कामबाट पूर्ण आफू असफल भइन्छ नै भन्ने खालको दिन चाहिँ होइन तर आज तपाईहरुले कुनै पनि समस्याबाट पछाडी हट्नु हुँदैन र आफू असफल हुने तरिकाले तपाईहरुले अलिकति लतरखाजी गरेर अल्छी गरेर अगाडि बढ्नु पनि राम्रो हुँदैन। आज सम्मान र साख आर्जन गर्नका लागि निकै नै राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। कर्मप्रति समर्पित हुनुपर्छ। त्यो भयो भने भाग्य बल पनि तपाईहरुको बढेर जान्छ। आज पेशा र व्यवसाय
व्यवसायमा तपाईहरुले उन्नति गर्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा गरिएको प्रयास सफल हुन सक्छ। चिताउँदै नचिताएका सफलताहरू आफूलाई मिल्न सक्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुले चाहिँ पुग्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा महत्त्वपूर्ण ठाउँमा चाहिँ आफ्ना बोलीहरू पुर्याउन सक्ने दिन पनि रहन्छ। महत्त्वपूर्ण कार्यहरू बनाउनका लागि आफूले कसै न कसैको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्छ। राजनीतिक कर्मी आदिको चाहिँ आज आफूले साथ लिन सक्ने सम्भावना पनि तपाईहरुका लागि रहनेछ। आज साथीभाइ बन्धु बान्धव इष्ट मित्र आदिलाई परेका केही समस्याहरूलाई हल गर्नका लागि पनि आफूले केही नयाँ कुराहरू सोच्न सक्ने दिन चाहिँ रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ र सहयोग मिल्न सक्छ भने विवाहितहरूमा पति पत्नी बीचमा केही सुख बढेर जान सक्ने दिन पनि रहेको छ। परिश्रम गर्नुपर्छ। परिश्रमको माध्यमबाट आफूलाई लाभ मिल्छ। आज सरकारी गतिविधिमा सक्रिय हुने व्यक्तिहरूका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। यदि आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। आजका दिनमा तपाईहरुले रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि चाहिँ जीवनसाथीसँग केही सल्लाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विवाहित हुनुहुन्छ भने अविवाहित हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको केही सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा प्रतिस्पर्धीहरूले परास्त हुन सक्ने दिन रहेको छ भने तपाईहरुको जित हुन सक्ने दिन रहेको छ। सामाजिक राज्य अथवा कुनै पनि तपाईहरुले चाहिँ प्रशासनिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले आफ्ना कार्यक्षेत्रहरूमा साख कायम गर्न सक्ने दिन चाहिँ रहेको छ। पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि पनि समय नराम्रो छैन। तपाईहरुले चालेका कदमहरू पूर्ण निरर्थक हुँदैन। आज गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 65% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरुले अलिकति ज्यादा लगनशील बनेर अगाडि बढ्नुपर्छ। दिनको सुरुवातमा अलिकति वैराग्यका भावहरू तपाईहरुमा चाहिँ आउन सक्छ। निराशाको भाव उत्पन्न हुन सक्छ भन्ने खालको दिन रहेको छ। तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ। नआत्तिनु होला। धैर्यताका साथमा अगाडि बढ्नु होला। डरलाई हटाएर आत्मबल बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा विशेषतः तपाईहरुले धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने दिन पनि रहेको छ। नवमा भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरुले अध्यात्मतर्फ पनि मन आकर्षण बनाउन सक्ने सम्भावना चाहिँ रहेको छ र विशेष आज कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरुले बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्नुहुनेछ। आफ्ना कामधन्दा आदिमा चाहिँ आफूले खट्न सकिएला। खटे जति आफूले लाभ लिन सकिएला भन्ने खालको दिन रहेको छ भने लामो समयदेखि रोकिएका केही कामहरू बन्न सक्छ। सामान्य अनुकूल वातावरण तपाईहरुले महसुस गर्न सक्ने दिन पनि रहन्छ भने दाम्पत्य सुख अथवा प्रेम सम्बन्ध तपाईहरुको केही न केही राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ। दाम्पत्य जीवन पनि केही राम्रो हुन सक्छ। आज पारिवारिक स्थितिलाई सुधार गर्नका लागि आफूले केही न केही उपाय गर्न सकिन्छ नै भन्ने खालको दिन चाहिँ रहेको छ। आत्मविश्वास बढ्न सक्छ। कसैले तपाईहरुलाई विश्वास दिलाउन सक्ने दिन पनि रहेको छ भने आज आर्थिक कारोबारहरुमा अगाडि बढ्दै गर्दाखेरि पनि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर ज्यादा हेलचक्रै गर्नु पनि तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। आज घरायसी काममा तपाईहरुको दिलचस्पी बढ्न सक्छ भने आज कर्मचारी वर्ग आदिले आफ्नो कामको प्रशंसा आफूले सुन्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईहरुलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कहीँ आफू समस्यामा पर्नु भएको छ भने आफूले चाहिँ कसैलाई कुराहरू राख्दाखेरि अरूले कुराहरू अनसुना गरिदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा पनि तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नु होला। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आजका दिनमा हलुका कालो कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। त्यो भयो भने राम्रो हुनेछ। आज श्रमिक वर्ग आदिका लागि सामान्य राम्रो भएका कारणले गर्दा तपाईहरुले विशेषतः दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा जो कोहीले पनि मीन राशि हुने जनहरूले ज्यादा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ।
आजका दिनमा विशेषतः तपाईहरुले हाके ताकेका कामहरू बन्न सक्ने नै दिन चाहिँ रहेको छ। त्यसका लागि तपाईहरुले नजिकका मित्रहरुको साथ लिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आजका दिनमा तपाईहरुले कुनै पनि सामाजिक काममा अगाडि बढ्दा अथवा परोपकारका मार्गमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति खुट्टा तान्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य भए पनि राम्रो नै मान्न सकिन्छ, पूर्ण नराम्रो छ भन्न मिल्दैन। विशेषतः आजका दिनमा तपाईहरुले विशेष स्थितिलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता कुल अथवा पितृदेवता। कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई गम्तीमा पनि 13 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नु होला। राम्रो लाग्यो शेयर गर्न नभुल्नु होला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।